श्रीमान श्रीमतीले पनि जब तनाव बढेर जान्छ नि, जब एन्जाइटी बढेर जान्छ नि, जब प्रेसर बढेर जान्छ नि, एक आपसमा तपाईँले त्यो गफ धन्यवाद भन्नुभयो भने एक हुन्छ समाजले भ्याउन नसक्ने शान्तिले परमप्रभुले भर्नुहुन्छ भन्छ। यो गफ गर्नुभएको छ तपाईँले, खोज्नुहोस् कुनै कुनै बहानाहरू आफ्नो श्रीमतीलाई धन्यवाद भन्नुको लागि, खोज्नुहोस् कुनै पनि कुराहरू आफ्नो श्रीमानलाई धन्यवाद भन्नुको लागि। तपाईँले हेर्नुहोस् कि कुनै पनि धन्यवाद दिने मान्छे नि जहिले पनि उज्यालो तपाईँले देख्नुहुन्छ, तर जुनै कुरामा पनि गनगन कम्प्लेन गर्ने मान्छेको अनुहार तपाईँले त्यत्तिकै पनि अँध्यारो देख्नुहुन्छ। तर जसै हामी धन्यवादी हुने कुरोमा हामी अगाडि हुन्छौँ नि, प्रशस्त बढ्दै जान्छौँ नि। धन्यवादी हृदय चाहिँ एउटा निको हुने हृदय हो क्या, यो चाहिँ एउटा हुन्छ नि उज्यालो हृदय हो क्या। तपाईँ जसलाई पनि थ्याङ्क यू भन्नुहुन्छ भने यसले तपाईँलाई नै खुसी ल्याइरहेको हुन्छ। फर्स्ट कुरो, धन्यवादी मान्छेले उसको जीवनमा के भएको छ देख्छ। आजको दिन हामी एउटा वचनलाई विशेष गरेर हामी सुन्न लागिरहेको छौँ, हेर्न लागिरहेको छौँ, थ्याङ्कफुल भन्ने विषयमा, अर्को शब्दमा धन्यवादी हुनुपर्छ भन्ने विषयमा हामी आजको दिनमा वचन हेर्न लागिरहेको छौँ। हामीले जुन सिरिजलाई गरेको थियौँ ब्रेन वासिङ भन्ने सिरिजलाई, त्यो सिरिजलाई चाहिँ आजको दिन अलिकति फुल स्टप लगाएर चाहिँ आज स्पेसली हामी यो धन्यवादी हुनुपर्छ भन्ने विषयमा म तपाईँहरूलाई वचन प्रचार गर्न लागिरहेको छु। किनभने मलाई लाग्यो कि यो वचन हाम्रो जीवनमा एकदमै धेरै आवश्यक छ। डे टु डे लाइफमा हामी अहिले बिहान उठ्दाखेरि बेलुका ओछ्यानसम्म जाँदा नि ओछ्यानसम्मको जिन्दगीलाई पनि परमप्रभुले हाम्रो जीवनमा जहिले पनि धन्यवादी हुनुपर्छ भन्ने विषयमा चाहिँ एकदम धेरै हुन्छ नि फोकस गर्नुभएको जस्तो मलाई फिल भइरहेको थियो। अनि त्यही भएर पनि मैले तपाईँहरूको बिचमा आजको दिन यो थ्याङ्कफुल भन्ने वचन, धन्यवादी हुनुपर्छ भन्ने वचन आजको दिनमा म तपाईँलाई प्रचार गर्न लागिरहेको छु। हामी ब्रेन वासिङ सिरिजलाई अर्को पालि फेरि पनि कन्टिन्यू गर्नेछु, तर आज चाहिँ स्पेसली हामी धन्यवादी हुनुपर्छ भन्ने विषयलाई हामी सुन्न लागिरहेको छौँ। आज हामीलाई धन्यवाद भन्ने शब्द मामुली शब्द लाग्छ, होइन? हामीले दिनमा धेरैभन्दा नभएको पनि पाँचचोटि यो थ्याङ्क यू भन्ने शब्द हामीले सुनिरहेको हुन्छौँ। हामी नेपालीहरू त अलिकति यो थ्याङ्क यू भन्ने शब्द अलिकति गाह्रै हुन्छ हाम्रो मुखबाट निस्किनुको लागि, तर तपाईँ अमेरिकामा बसेको कारणले गर्दाखेरि त्यति मात्र नभएर विभिन्न देशको कल्चर नै हुन्छ, उनीहरूको संस्कृति नै हुन्छ कि कसैले दैलो उगारी दिइहाल्यो भने पनि हाम्रो मुखबाट पुवाक्क निस्किन्छ थ्याङ्क यू भनेर, होइन? कसैले हामीले केही सहायता गर्यो भने पनि हाम्रो मुखबाट निस्किन्छ थ्याङ्क यू भनेर, अर्थात् कुनै होमलेसलाई तपाईँले केही कुरो दिनुभयो भने उसले कि थ्याङ्क यू भन्छ अर्थात् गड ब्लेस यू भन्ने शब्द निकालिरहेको हुन्छ। कसैले एक ग्लास पानी दियो भने पनि थ्याङ्क यू भन्ने शब्द निस्किरहेको हुन्छ। कतिवटा बहानाहरू छ, कतिवटा अवस्थाहरू छ हामीले थ्याङ्क यू भन्नुको लागि, हामीले धन्यवाद हुनुपर्छ भन्ने कुरोको लागि। तपाईँलाई थाहा छ प्रिय, धन्यवाद यो फ्री हो तर सस्तो चाहिँ छैन। फेरि यो सुन्नुहोस् है, धन्यवाद शब्द फ्री हो तर सस्तो चाहिँ छैन, किनभने नि यो धन्यवाद शब्द यति धेरै गौरुङ शब्द हो, यो धन्यवाद शब्द यति धेरै बहुमूल्य शब्द हो, तर पनि यो धन्यवाद भन्ने शब्दलाई परमप्रभुले हाम्रो लागि फ्रीमा जुटाइदिनु भएको छ। आजको दिन हामी स्पेसली वचनबाट केही कुरालाई हेर्न लागिरहेको छौँ, यो धन्यवाद भन्ने शब्द हाम्रो जीवनमा कति धेरै महत्त्वपूर्ण कुरो रहेछ, कति धेरै यो गहन विषय हो भन्ने कुरोलाई हामी आजको दिन वचनबाट हेर्न लागिरहेको छौँ। सबैले मसँगै भन्नुहोस् त, बी थ्याङ्कफुल भन्नुभएको छ त, फेरि पनि बी थ्याङ्कफुल। अर्को शब्दमा धन्यवादी बन्नुभएको होस् भन्ने, हामीसँग विभिन्न अवस्थाहरू छ धन्यवाद हुनुको लागि। हामीले यो वचन सुन्दै गर्दा हामीलाई थाहा हुन्छ यस म धन्यवादी हुनुको लागि सिकिरहेको छु, अनि हामीले त्यो काम पनि गरिरहेको छौँ भन्ने कुरोमा आज हामीलाई थाहा भइरहेको हुन्छ। अनि जसै म यो वचन म तपाईँहरूको बिचमा प्रचार गरिरहेको छु, धन्यवादले हाम्रो जीवनमा कति ठुलो प्रभाव पार्छ, धन्यवाद हुँदाखेरि धन्यवादी हुँदाखेरि हाम्रो हृदय कति धेरै खुल्ला हुन्छ, अनि अधन्यवादी अर्को शब्दमा ग्रेट फुल नहुँदा हुन्छ नि, कति कसैप्रति धन्यवादी नहुँदाखेरि कतिको ठुलो हाम्रो शरीरलाई प्रभाव पर्छ भन्ने विषय पनि म तपाईँलाई प्रचार गर्न लागिरहेको छु। यो धन्यवादको सिरिज त नभन, तर आजको वचन मैले तपाईँलाई किन ल्याएँ भने, किनभने हामीले हिजो अस्ति मात्रै थ्याङ्क्स गिभिङ डेलाई हामीले सेलिब्रेट गरेको छौँ। अब यो मैले तपाईँलाई प्रचार गर्न लागेको थ्याङ्क्स गिभिङ र अस्ति हामीले सेलिब्रेट गरेको थ्याङ्क्स गिभिङ डिफ्रेन्ट सिक्वेन्समा छ। यो चाहिँ एउटा कल्चर मात्रै नभएर, यो चाहिँ एउटा संस्कृति मात्रै नभएर, तर यो थ्याङ्क्स गिभिङ डे चाहिँ यो चाहिँ बिब्लिकल पनि हो।
थ्याङ्क्सगिभिङ डेको सायद हिस्ट्री तपाईँलाई थाहा छ होला। कोही व्यक्तिहरू हुन्छ नि रिलिजियस फ्रिडमको लागिलाई उनीहरू कुनै ठाउँबाट आएर अमेरिकाले स्वागत गरेको अनि त्यसको फलस्वरूप थ्याङ्क्सगिभिङ डे मनाएको कतिवटा हिस्ट्री हामीले पाउँदछौँ। अब क्रिस्चियनले यो थ्याङ्क्सगिभिङ डे मनाउनु हुन्छ या हुँदैन भन्ने कुरोमा डिबेट गर्नु चाहिँ यो चाहिँ फुलिसनेस हो भनेर भन्छु म। त्यति मात्रै नभएर क्रिस्चियनले क्रिसमस मनाउनु हुन्छ कि हुँदैन भनेर डिबेट गर्नु चाहिँ यो चाहिँ बालकमनको कथा जस्तो मात्र लाग्छ मलाई। जे जस्तो भए तापनि हामीले उचित कुरो के छ, हामीले फाइदाजनक कुरा के छ, हामीले परमेश्वरलाई महिमा पुग्ने कुरा के छ, त्यसलाई चाहिँ हामीले फोकस गर्नु परिरहेको हुन्छ, फोकस गर्नु परिरहेको हुन्छ। त्यतातिर नजाउँ हामी, तर आज हामी स्पेसली यो कुरालाई हेर्न लागिरहेको छौँ, धन्यवादी हुनु भनेको के हो, धन्यवादी हुँदाखेरि हाम्रो जीवनमा कति ठुलो फरक पर्छ, धन्यवादीले हाम्रो जीवनमा, परिवारिक जीवनमा, इभन तपाईँको पर्सनल लाइफमा कति धेरै महत्त्वपूर्ण यसले भूमिका खेलिरहेको हुन्छ भन्ने विषयलाई आज हामी हेर्न लागिरहेको छौँ। तपाईँलाई थाहा छ प्रिय, यो धन्यवादी भन्ने कुरोहरू चाहिँ हामीले कसैले केही कुरो गरिदिए बापत मात्रै गरी भनिदिने बानी छ, कसैले केही कुरो गरिदिए बापत मात्रै भनिदिने बानी छ। तर हामीले एउटा कुरो, हामीले के कुरो गर्नुपर्छ भने, यदि तपाईँको जीवनमा केही कुरो असल या खराब भयो भने पनि तपाईँले हुन्छ नि गड थ्याङ्क यू भन्नु सिक्नुपर्छ। तपाईँलाई थाहा छ प्रिय, जो मान्छे धन्यवादी हुँदैन नि त्यो मान्छे कस्तो पनि हुन्छ भन्ने विषयमा बाइबलबाट म तपाईँलाई एकछिनबाट प्रष्ट गराउन चाहन्छु। तर त्योभन्दा अगाडि आउन हामी धन्यवादको विषयमा बाइबलमा कति धेरै धन्यवाद हुनु, धन्यवाद धन्यवाद, थ्याङ्क यू भन्ने वर्ड कति धेरै युज गरेको छ। तर आज विशेष म तपाईँलाई स्पेसिफिक केही वचनको पदहरू म तपाईँलाई दिन चाहन्छु धन्यवादी हुनुपर्छ भन्ने विषयमा, बाइबलबाट म तपाईँलाई प्रष्ट गर्न चाहन्छु कति धेरै हामी धन्यवादी हुनुपर्छ भन्ने विषयमा। थ्याङ्क यू भनेर वेलकम भन्नुमा उत्तिकै खर्च लाग्छ, त्यति मात्र नभएर इस भन्नु र थ्याङ्क यू भन्नुमा उत्तिकै समय लाग्छ, उत्तिकै खर्च लाग्छ। तर हाम्रो लागि सजिलो कुरा चाहिँ थ्याङ्क यू भन्ने हुँदैन, तर अरू अरू कुरोहरू चाहिँ सजिलो भइरहेको हुन्छ। तर आज स्पेसियली हामी इसाई जातिहरूले प्रभुमा हामीले पाएको मानिसहरूले हाम्रो जीवनबाट धन्यवाद भन्नु जहिले पनि प्रशस्त हुनुपर्छ। इट्स एन एभ्री टाइम हामीले अघि के सुन्यौँ, कतिचोटि धन्यवाद भन्ने, कहिले कहिले धन्यवाद भन्ने, हामीले वचनबाट के सिक्यौँ, सधैँ सबै कुरोमा धन्यवादी हो। सबैको मतलब त्यसमा असल पनि पर्छ, खराब पनि पर्छ, तर के धन्यवादी हुने कुरोमा हामी जहिले पनि बढ्नु पर्ने रहेछ। त्यति मात्र नभएर जसरी तपाईँले तपाईँको धनलाई बढाउनुहुन्छ, धन्यवाद पनि तपाईँले आफ्नो मुखबाट बढाउनु पर्ने रहेछ, आफ्नो हृदयबाट बढाउनु पर्ने रहेछ। यदि तपाईँले कुनै पनि ग्रोसरी स्टोरमा जानुभयो, अब हाम्रो नेपालीको लागि चाहिँ त्यति धेरै बानी हुँदैन थ्याङ्क यू भन्नुको लागिलाई, तर तपाईँलाई थाहा छ यहाँको मान्छेहरूले ढोका उगारिदिन्छ, तपाईँले थ्याङ्क यू भन्नुभयो भने उसलाई पनि उदारचित्त हुन्छ, यस मैले गरेको ढोका उगारिदिएको कुरोमा पनि एकदम धेरै यो औचित्य रहेछ, यसको वर्थ भएछ भनिन्छ। तर जसै तपाईँले कसैलाई ढोका खोलिदिनुहुन्छ, त्यो मान्छे लुखुर लुखुर भित्र पस्छ भने त्यसले तपाईँलाई अलिकति न अलिकति फरक पारिरहेको हुन्छ। किन फरक पारिरहेको हुन्छ, किनभने कसैले थ्याङ्क यू भनिदिएन। सायद तपाईँले कुनै अवस्थालाई महसुस गर्नुभएको छ होला, तपाईँले ढोका उगारिदिनु भयो, मान्छे सुई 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 पस्यो, त्यस्तो मान्छेलाई तपाईँलाई के चाहिँ मनमा आउँछ होला, फेरि पनि पछाडिबाट तानेर चाहिँ बाह्र रिकार्दै चाहिँ ढोका थुनिदिनुहोस् झोक चल्छ होइन, किन, किनभने उसले थ्याङ्क यू भनेन। सी थ्याङ्क यू फ्री हो, तर यो चाहिँ एकदम धेरै गह्रौँ कुरा हो क्या, यसले ओजन बोकेको छ क्या। यो पाउँदाखेरि तपाईँको हृदय खुला हुन्छ, तपाईँको हृदयमा एकदम धेरै हुन्छ नि खुसी महसुस हुन्छ, तर यो नपाउँदाखेरि तपाईँलाई कता कता बाँधेको जस्तो पनि महसुस भइरहेको हुन्छ। वचनमा नि धन्यवाद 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 थ्याङ्क यू भन्ने कति धेरै शब्द छ, कति धेरै यसको हुन्छ नि ठुल्ठुलो कुरोहरू भइरहेको छ। तर आज हामी विशेष गरेर वचनबाट केही कुरोले हेर्नेछौँ, धन्यवादी हुनाले मानिसहरूको जीवनमा कति ठुलो प्रभाव परेको छ भन्ने कुरोमा हामी आज के कुरो हेर्न लागिरहेको छौँ। यो धन्यवाद भन्ने शब्द ठुलोलाई जति धेरै आवश्यक छ, सानो नानीलाई पनि त्यतिकै धेरै आवश्यक छ। हामीले धन्यवाद भन्नुपर्ने सिकाउने कुरो चाहिँ सानै अवस्थादेखि हो, सानै उमेरदेखि हामीले धन्यवाद थ्याङ्क यू भन्ने कुरोहरू हामीले सिकाउनुपर्छ, अनि उनीहरूको मनस्थितिमा पनि हामीले यो कुरोलाई हालिदिनुपर्छ, धन्यवाद हुनुपर्छ भन्ने विषयलाई। सुन्नुहोस् न प्रिय, वचनबाट हामी केही कुरोलाई हेर्न लागिरहेको छौँ, धन्यवादी हुनाले वचनमा कति ठुलो परमेश्वरले काम गर्नुभएको रहेछ भन्ने कुरोलाई हामी केही कुरोलाई हेर्न लागिरहेको छौँ। धन्यवादीले पुरै निको पार्छ,
एउटा पोइन्ट तपाईँले सुन्नुभएको, सबैले भन्नुहोस् त, धन्यवादी हुनाले, भन्नुहोस् धन्यवादी हुनाले आफ्नो रोगलाई पुरै निको पारिदिन्छ। यो मैले ढाँटेर बनाएको होइन, तर यो वचनबाट म तपाईँलाई बताइरहेको छु। धन्यवादी हृदयले चाहिँ आफ्नो शरीरमा लागेको रोगहरू आधा होइन तर के पुरै निको पार्छ भन्ने कुरो म तपाईँलाई सुनाउन लागिरहेको छु। सबैजनाले लुका 17:11 हामी हेर्नेछौँ। लुका 17:11 यहाँनिर 10 कुष्ठरोगीको विषयमा बाइबलले बताइदिएको छ। तर यो 10 कुष्ठरोगी मध्ये चाहिँ 1 कुष्ठरोगीको रोग चाहिँ पुरैसँगले निको भएको छ। के को कारणले भन्दाखेरि चाहिँ धन्यवादी भएको कारणले गर्दाखेरि, थ्याङ्क यू भनेको कारणले गर्दाखेरि चाहिँ। भेट्नुभयो भने आमेन भनिदिनु भएको होस् त। ल, कतिजना निकाल्नु भएको छ तर मलाई सुनिदिनु भएको होस्। यहाँनिर 10 कुष्ठरोगीको विषयमा लेखेको छ। येशु यरुसलेमतिर जाँदै हुनुहुन्थ्यो। यस यात्रामा उहाँ सामरिया र गलिलको सिमाना भएर जानुभयो। उहाँले एउटा गाउँमा पस्नुहुँदा 10 कुष्ठरोगीहरूसँग उहाँको भेट भयो। सबैले 10 भन्नुभएको छ त। टाढै उभिएर तिनीहरूले चर्को स्वरले भने, येशु गुरुज्यू, हामी माथि कृपा गर्नुहोस्। उहाँले तिनीहरूलाई देखेर भन्नुभयो, जाऊ गएर पुजारी कहाँ आफैलाई देखाऊ, तिनीहरू जाँदा जाँदै निको भइहाले। अब मलाई हेरिदिनु भएको छ, यहाँ 10 कुष्ठरोगी छ। 10 कुष्ठरोगी, कुष्ठरोगी भनेको चाहिँ त्यो बेलाको चाहिँ अहिलेको एड्सभन्दा खतरा बिराम हो। त्यो बेला चाहिँ कुष्ठरोग भनेको चाहिँ अहिले संसारको सबैभन्दा नराम्रो बिराम के होला, क्यान्सर, इबोला, त्योभन्दा पनि खतरा रोग थियो त्यति बेला चाहिँ। अनि यो विषयमा कुनै बेला म तपाईँलाई प्रचार गरौँला, त्यो बेलामा कुष्ठरोग लाग्नु भन्ने कुरोहरू चाहिँ सबैभन्दा खतरा कुरा थियो। त्यो बेला कुष्ठरोग लाग्नु भन्ने कुरो चाहिँ मान्छे घरबाट बहिष्कृत हुन्थ्यो, घरबाट मात्रै होइन तर गाउँबाट नै बहिष्कृत हुन्थ्यो। अनि तपाईँलाई थाहा छ यो मान्छेहरू कस्तो ठाउँ बस्नु पर्थ्यो, जहाँ गार्बेजहरू फाल्थ्यो नि त्यस्तो ठाउँमा बस्नु पर्थ्यो। अनि त्यही भएर बच्चाले के भन्छ, उनीहरू टाढै उभिएर भन्छ नि, किनभने कुष्ठरोग चाहिँ सर्ने रोग थियो। कुष्ठरोग लागेको व्यक्तिले अर्को एउटा राम्रो व्यक्तिलाई छोयो भने त्यसमा पनि त्यो कुष्ठरोग सर्थ्यो। त्यही भएर अनि त्यतिखेरको नियम कानुन चाहिँ के थियो त, यो उनीहरूको व्यवस्था उनीहरूको के थियो त, कुनै कुष्ठरोग लागेको व्यक्ति छ भने चाहिँ त्यो चाहिँ के त आफ्नो समुदायदेखि चाहिँ टाढो हुनुपर्छ भन्ने खालको उनीहरूको पुरानो नियमको व्यवस्था किताब पढ्नु तपाईँले त्यहाँनिर पाउनुहुन्छ। शरीरमा त्यस्तो खालको कुष्ठरोगको दागहरू देखा पऱ्यो भने चाहिँ त्यसरी बहिष्कृत हुनुपर्छ भन्ने खालको उनीहरूको आफ्नै व्यवस्था थियो। त्यही भएर पनि उनीहरूले टाढै उभिएर के त यहाँनिर यीशुलाई भनेको छ, चर्को स्वरमा कराएको छ, हे येशु दाउदको पुत्र, हे येशु गुरुज्यू, हामी माथि कृपा गर्नुभएको होस् भनेर उनीहरूले भनेको छ। सुन्नुहोस् ल, यो कुष्ठरोगले चाहिँ त्यो बेला चाहिँ पाप कति धेरै खतरनाक हुन्छ भन्ने कुरो पनि पिक्चर देखाएको हो। कुष्ठरोग लागेको व्यक्ति जब ऊ औषधि उपचार, अहिले चाहिँ औषधि छ कुष्ठरोगको, तर त्यो बेलाको कुष्ठरोग लागेको व्यक्तिले नि बिहानै उठ्दाखेरि आफ्नो शरीरको हुन्छ नि यो अमलाहरू छाम्नु पर्थ्यो अरे क्या, किनभने कुष्ठरोग लागेको व्यक्तिको शरीरको कतिवटा भागहरू उसले थाहा पाउँदैन थियो। अनि गार्बेजहरू फाल्ने ठाउँमा उनीहरू राख्दाखेरि कतिवटाको ग्राफिक पिक्चर्सहरू तपाईँले पाउनुहुन्छ, कतिवटाको अमलाहरू मुसा लिएर कुदिरहेको हुन्थ्यो अरे क्या त्यो बेलाको मान्छेहरूको खुट्टाहरू छाम्नु पर्थ्यो अरे, त्यो यति हेरेको ब्वासो ल्याएर खुट्टा लगिदिएको हुन्छ अरे क्या, किन थाहा त पाउँदैन, त्यस्तो दर्दनाक अवस्था। यिनीहरूको अवस्था कुनै दिन म मजाले प्रचार गरौँला तपाईँहरूको बिचमा, किनभने येशूले डाँडाबाट उक्लिने बित्तिकै उहाँले सबैभन्दा पहिलो चङ्गाइ गरेको चाहिँ यही कुष्ठरोग पक्षघाती मान्छेलाई निको पारेको घटना हामीले पाउँदछौँ। बाइबलमा कुष्ठरोगलाई धेरैलाई निको पारेको शुद्ध गरेको तपाईँले पाउनुहुन्छ। अनि जब येशूले यिनीहरूले हुन्छ नि टाढैबाट कराएको सुन्छ, हे येशू गुरुज्यू, हामी माथि कृपा गर्नुभएको होस् भनेर उनीहरूले बोलेको छ। अनि येशूले के भन्नुहुन्छ त, येशूले हुन्छ जाऊ गएर पुजारी कहाँ आफैलाई देखाऊ, तिनीहरू जाँदा जाँदै निको भइहाले। येशूले प्रार्थना पनि गरिदिएको होइन, येशूले वचन पनि बोलिदिएको होइन, तर उहाँले के भन्नुभयो, जाऊ गएर पुजारी कहाँ आफैलाई देखाऊ। किन येशूले यसरी भन्नुभयो भनेदेखिलाई चाहिँ, किनभने पुरानो नियममा चाहिँ कोही कुष्ठरोग लागेको व्यक्ति छ भने चाहिँ पुजारी कहाँ देखाउनु जानु पर्थ्यो क्या आफैलाई, म निको भयो कि भएन। पुरानो नियम व्यवस्था किताबमा छ यो कुरोहरू,
है त म त्यो किताब पढ्दा हामीले त्यो विषयमा चाल पाउँदैनौँ होला. तर जब हामीले प्रस्थानको किताब व्यवस्थाको किताबलाई पढ्दै जान्छौँ, उनीहरूलाई त्यो नियम राखिदिएको छ. कोही कुष्ठरोगी लागेको छ भनेपछि पुजारी कहाँ देखाउनु जानुपर्थ्यो, अनि पुजारीले फेरि निको पार्दैन थियो. पुजारीले यति चाहिँ भन्थ्यो, तिमी शुद्ध छौ तिमी अशुद्ध छौ भनेर भन्थ्यो. निको भएको छ भने तिमी शुद्ध छौ भन्थ्यो, निको भएको छैन भने जाऊ तिमी फेरि पनि त्यही तिम्रै आफ्नो क्याम्पमा जाऊ भनेर खेदाइदिन्थ्यो. अनि बाइबलमा पुरानो नियममा कुष्ठरोग लागेको व्यक्ति निको भएको चाहिँ मात्र दुईजना हो, एउटा स्वयं मोसा अनि अर्को चाहिँ नामन भन्ने व्यक्ति. तपाईँलाई थाहा छ नि, हामी गीत पनि गाउँछ नि, नामन एलिसा कि बात मन कर यर्दन नदी मे डुबकी लगारे, डुबकी लगारे बाबा डुबकी लगारे, डुबकी लगारे बाबा डुबकी लगा. आइजक र सेनेटरलाई आउँछ गीत आउँछ कि उनीहरूलाई आउँछ अरे. भनेको चाहिँ यो नामनलाई चाहिँ भित्रभित्र कुष्ठरोग लागेको हुन्छ क्या, अनि यर्दन नदीमा सातचोटि डुब्लिके मार्दाखेरि चाहिँ उसको कुष्ठरोग निको भएको छ. अनि मोसाको मात्रै कुष्ठरोग निको भएको छ. कतिखेर तपाईँले पाउनुहुन्छ नि, मोसालाई परमेश्वरले हुन्छ नि इजरायललाई बचाउनु जा भन्दाखेरि एउटा चिन्ह दिएको हुन्छ क्या, तेरो हात चाहिँ गोजीमा हाल भन्दाखेरि गोजीमा हाल्छ, फेरि निकाल भन्दाखेरि सेतो नै सेतो कुष्ठरोग भएर आएको हुन्छ नि, अनि फेरि हाल्दाखेरि निको भएको घटना छ. दुईवटा मात्रै चाहिँ पुरानो नियममा कुष्ठरोग निको भएको चाहिँ. त्यही भएर पनि नयाँ नियममा आएर जब यिसु नयाँ नियमको वचनहरूमा आउँदाखेरि यिसुलाई यो 10 कुष्ठरोगले हामीलाई निको पार्नु भएको छ भन्दाखेरि, हामीमाथि कृपा गर्नुभएको छ भन्दाखेरि, यिसुले भन्नुहुन्छ जाऊ पुजारी कहाँ आफूलाई देखाऊ भन्छ. अनि यिसुले पुरानो नियमको कुरालाई चाहिँ पुरा गरिदिनुहुन्छ, तिमीहरू पनि जाऊ आफूलाई पुजारी कहाँ देखाऊ. अनि यहाँनिर आश्चर्य काम चाहिँ के भएको छ त, तिनीहरू जाँदा जाँदै निको भइहाल्यो भनेको छ. कस्तो राम्रो कुरा, उनीहरू जाँदा जाँदै पुजारी कहाँ पुगेको पनि छैन तर के जाँदा जाँदै निको भइहाले. तर मिठो कुरो यहाँ के भन्छ 15, तिनीहरूमध्ये एकजनाले आफू निको भएको देख्यो, उसले मात्रै माल पाएर चाल पायो. 10 निको भएको हो नि, तर एकजनाले मात्रै देख्यो अरे क्या आफू निको भएको चाहिँ. मिठो पोइन्ट म तपाईँलाई एकछिनमा बताउन चाहन्छु. कतिपय हामीले परमेश्वरबाट असल कुरो पाउँछौँ तर थोरैले मात्र त्यो असल कुरो पाएको देख्छ क्या. 10 निको पाएको तर यहाँ वचनले के भन्छ, तिनीहरूमध्ये एकजनाले आफू निको भएको देख्यो र उच्च स्वरले परमेश्वरको महिमा गर्दै त्यो फर्क्यो. मिठो गरे के हुन्छ, र येशूलाई धन्यवाद, सबैले धन्यवाद भन्नुभएको छ त, धन्यवाद दिएर त्यो येशूको पाउमा घोप्टो पर्यो. त्यो एक सामरी थियो. सामरी भनेको को तपाईँलाई थाहा छ, त्यो बेलाको तल्लो जातको मान्छे हो सामरी भनेको, त्यो बेलाको मिक्स कल्चर भएको. यो सामरी भन्ने मान्छे चाहिँ आदि यहुदी आदि चाहिँ अन्य जाति मिक्स भएको मान्छे, यिनीहरूको आफ्नै आइडेन्टिटी थिएन. न त यिनीहरू आफैले म यहुदी हो भन्नु सक्थ्यो, न त यिनीहरू आफैले म अन्य जाति हो भन्नु सक्थ्यो, केही पनि भन्नु सकेको थिएन. आफ्नो अस्तित्व आफ्नो आइडेन्टिटी नभएको व्यक्तिले चाहिँ देखेछ कि ऊ निको भएको. अनि तपाईँलाई थाहा छ ऊ फर्केको कुराहरू छ, अनि येशूलाई के थ्याङ्क्यु भनेको कुरोहरू छ, अनि येशूको पाउमा घोप्टो परेको कुरोहरू हामीले यहाँबाट पाउँदछौँ. अब एक दुईवटा पोइन्ट्सहरू प्रिन्सिपलहरू म तपाईँलाई बताउन चाहन्छु. धन्यवादी मान्छे कस्तो हुन्छ सुन्नुहोस् ल, धन्यवादी मान्छे यस्तो हुन्छ सुन्नुहोस्, एक दुईवटा पोइन्ट. फर्स्ट कुरो, धन्यवादी मान्छेले उसको जीवनमा के भएको छ देख्छ. सुन्नुहोस् है, धन्यवादी मान्छेले उसको जीवनमा के भएको छ, परमेश्वरले कति राम्रो काम गरिदिएको छ त्यो कुरो देख्छ. अनि अर्को कुरो, धन्यवादी दुई, धन्यवादी मान्छे जहिले पनि येशूसँगै फर्किन्छ. ऊ एकल काटे भएर जाँदैन, तर के जसले उसले निको पारिदियो ऊ त्यो व्यक्ति येशूसँगै फर्किन्छ. तिन, धन्यवादी मान्छे प्रशंसा र आराधना गर्ने मान्छे हुन्छ. हालले भन्नु सबैजनाले, धन्यवादी मान्छेको गुण, धन्यवादी मान्छेको क्यारेक्टर ऊ एक के हुन्छ अरे त, धन्यवादी मान्छेले देख्छ परमेश्वरले मेरो जीवनमा के गर्नुभएको छ भन्ने कुरो देख्छ, त्यसलाई सुन्छ, त्यसलाई मानिलिन्छ, त्यसलाई ग्रहण गर्छ. दुई, धन्यवादी मान्छे यीशुसँग फेरि ब्याक फर्किन्छ. तिन, धन्यवादी मान्छेले जहिले पनि उहाँको प्रशंसा र आराधना गर्छ.
तर यीशुले के भन्नुहुन्छ सुन्नुहोस् है, यीशुले भन्नुभयो के निको भएको दसजना होइनन् र अरू नौजना कहाँ छन्? के यो विदेशी बाहेक फर्किआएर परमेश्वरको प्रशंसा गर्ने अरू कोही भएन? अनि उहाँले त्यसलाई भन्नुभयो, उठ र आफ्नो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। के यो व्यक्ति अघि नै निको भएको होइन र? तर फेरि यीशुले किन निको भएको छ भनेर भन्नुभएको छ? सुन्नुहोस्, नेपाली बाइबलमा चाहिँ निको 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 भन्ने वर्ड युज गरेको छ, तर अङ्ग्रेजी बाइबलमा चाहिँ दुईवटा वर्ड युज गरेको छ, एउटा हिल्ड अनि अर्को मेक होल भन्ने शब्द युज गरेको छ। सुन्नुहोस् ल, यसले के भन्छ भने, यसलाई कसरी म तपाईँलाई प्रश्न पार्न चाहन्छु भने, दसजना निको भएको तर दसजना मध्येमा एकजना मात्रै फर्केर आएको छ, उसले देखेको छ उसको जीवनमा के भएको छ भन्ने कुरोलाई, ऊ निको भएको छ। अर्को शब्दमा, उसको सायद कुष्ठ रोग लाग्दाखेरि अम्ला डुँडे पो भएको थियो कि त्यो मलाई थाहा छैन, सायद कुष्ठ रोग लाग्दाखेरि उसको जीवनमा हुन्छ नि भित्र उसलाई चङ्गाई महसुस भएको छ, सायद छाला कति धेरै कत्लेको छ भन्ने कुरो बात त्यो पो भएको थियो कि, निको भन्ने बित्तिकै हुन्छ नि उसको जीवनमा निको महसुस उसले गरेको थियो अनि त्यही भएर ऊ फर्केर आएको छ। जसै फर्केर आउँछ अनि येशूलाई उसले धन्यवाद भन्छ, धन्यवाद दिइसके पछाडि येशूले अझै नौजनालाई खोज्नुहुन्छ, नौजना छैन आएन, उनीहरूले निको पायो, उनीहरूले चङ्गाई पायो तर फर्केर आएन, धन्यवादी पनि बनेन उनीहरू। यो चाहिँ के भन्छ, कहिलेकाहीँ दुध दिने गाईलाई बिर्सेको जस्तो क्या, यो चाहिँ मालपारा चाल नपाएको जस्तो क्या, यो चाहिँ अनि के यो चाहिँ अब चाहिँ मलाई इस्यु चाहिएन भनेको जस्तो पनि हो। मैले अघि तपाईँले के भने, धन्यवादी मान्छेले जहिले पनि एउटा कुरो चाहिँ देख्छ क्या, कसैले लगाएको गुणलाई देख्छ धन्यवादी मान्छेले, बैगुनी बन्दैन तर के ऊ धन्यवादी भन्छ, उसले एक्नोलेज गर्छ, थ्याङ्क यू तपाईँलाई, तपाईँले मेरो लागिलाई यो गरिदिएको लागिलाई। धन्यवादी मान्छेले कसैले गरेको सहायतालाई उसले बुझ्छ अनि भन्छ, धन्यवाद तपाईँको सहायताको लागिलाई। धन्यवादी मान्छेले कसैलाई एपोइन्टमेन्टमा लगेको देख्छ, धन्यवाद तपाईँले मलाई एपोइन्टमेन्टमा लगिदिनु भएको लागिलाई। धन्यवादी मान्छेले कसैले गरेको कसैले बोलेको वचनप्रति म्यासेज गर्छ, धन्यवाद भन्छ, तपाईँको वचनले म सुध्रेको छु भनेर भन्छ। अर्को शब्दमा, धन्यवादी मान्छेले देख्छ, ऊ बैगुनी बन्दैन, उसले कसैले लगाएको गुणलाई उसले हेरिरहेको हुन्छ। अनि धन्यवादी मान्छे जहिले पनि यीशु कहाँ आउँछ, तपाईँले तपाईँप्रति लगाइदिएको गुणप्रति मान्छेलाई जहिले पनि कनेक्सनमा रहन्छ, अनि धन्यवादी मान्छेले परमेश्वरको आराधना गरिरहेको हुन्छ। तर मिठो कुरो यहाँ यसरी लेखेको छ, यीशुले नौजनालाई खोज्नुहुन्छ तर नौजना फर्केर आउँदैन, अनि यीशुले के भन्छ, उठ र आफ्नो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। अघिल्लो पदमा सबैले निको भएको देख्छ नि, त्यो निको भन्ने शब्दलाई अङ्ग्रेजीमा हिल्ड भन्ने मात्र छ, तर जब यीशुले तिम्रो विश्वासलाई तिमीले निको पारेको छ भन्नुहुन्छ नि, यीशुले के भन्नुहुन्छ भने, बाई योर फेथ युर मेक होल भनेको छ। डब्लुएचओएलई डब्लुएचओएलई भन्ने शब्द युज गरेको छ, यसले चाहिँ निको मात्र होइन तर के पुरै निको बनाएको छ भनेर यीशुले भन्दै हुनुहुन्छ। सी, धन्यवादी हुनाले तपाईँको जीवनमा परमेश्वरले कति चङ्गाई ल्याएर रोक्नु भएको छ, तर वान्स धन्यवादी बन्नुभयो भने परमेश्वरले अब अरूलाई के पुरै निको पार्नु भइरहेको छ। हामी नेपालीमा एउटा शब्द भन्छौँ नि, बिसको उन्नाइस नै भएको छैन भन्छौँ नि, धेरै रोग पर्दाखेरि बिराम लाग्दाखेरि, तर धन्यवादीले बिसको बिस, अर्को शब्दमा बिसको जिरो पनि उहाँले बनाउन सक्नुहुन्छ भनेको। अर्को शब्दमा, हस्पिटलमा जाँदाखेरि तपाईँलाई तपाईँको दुखाइ कति छ, एकदेखि दस कति छ भनेर भन्छ नि, अनि धेरैपटक एकदेखि दस, दस चाहिँ हाइएस्ट दुखायो, एक चाहिँ कम्ती दुखायो, अनि पाँच चाहिँ ठिक्कको दुखायो भन्छ नि, तर धन्यवादी बन्नाले चाहिँ हाम्रो दुखाइ जिरो भइरहेको हुन्छ। हालले भनौँ न, धन्यवादी बन्नाले चाहिँ हाम्रो जीवनमा आइरहेको दुःख कष्टलाई पुरै निमिटन्न बनाइदिन्छ। यो व्यक्तिहरू, यो सामरीले ऊ निको भएको उसले पायो, तर जसै ऊ धन्यवादी भएर गयो नि यीशुप्रति, यीशु तपाईँलाई धन्यवाद भन्नुभयो नि, यीशुले त्यो सामरीको जीवनमा भएको, सायद ऊ निको हुँदाखेरि उसको हात खुट्टामा कतिवटा दाग कुहिएको अवस्थामा थियो होला, तर भित्रबाट ऊ निको भएको महसुस गर्यो, जसै यीशु उसको
यीशुको ठाउँमा यो सामरी व्यक्ति आउँदाखेरि अनि यीशुले भन्छ तिम्रो विश्वासले तिमीलाई पुरै निको पारिदिएको छ भन्दाखेरि सायद म विश्वास गर्छु यो व्यक्तिको शरीर पनि एउटा राम्रो सज्जन एउटा राम्रो रोग नालेको व्यक्तिको शरीर कस्तो भएको छ त्यस्तो नै भएको थियो होला। अर्को शब्दमा यो व्यक्तिको अम्ला डुँडै थियो भने यीशुले जब तिमीलाई पुरै निको पार्यो भनेर भन्नुभयो नि सायद यो व्यक्तिको अम्ला फेरि पनि लामो भएर पो आयो कि थाहा छैन तर पुरै निको चाहिँ भएको छ। सबैले मसँग भन्नुहोस् त धन्यवादी हुनाले फेरि पनि धन्यवादी हुनाले मलाई पुरै निको पार्छ। तपाईँ सायद हुन्छ नि हामीलाई के भन्नु के अरे पुरै निको नहुँदाखेरि गनन गर्ने अवस्था धेरै हुन्छ हामीलाई खोइ त त्यति भन्दा पनि त लागेन त खोइ त गरेको भन्ने अवस्था हामीलाई सजिलो छ त्यो कुरोको लागि। तर आदि कुरा हुँदैखेरि जब हामी धन्यवादी बन्छौँ नि परमेश्वरले पुरा काम गर्नुहुन्छ क्या। सुन्नुहोस् ल एउटा मिठो कुरो धन्यवाद चाहिँ डाउन पेमेन्ट हो। सुन्दैनुहुन्छ धन्यवाद चाहिँ डाउन पेमेन्ट हो तर वन्स तपाईँले फेरि पनि धन्यवाद दिनुहुन्छ नि त्यसले फेरि पनि फुल पेमेन्ट लिएर आउँछ। तपाईँ परमप्रभुमा आउँदाखेरि तपाईँको प्रार्थना डाउन पेमेन्ट हो तर तपाईँले गरेको थ्याङ्क यूले चाहिँ फुल पेमेन्ट गरिदिन्छ। मलाई थाहा छैन तपाईँले अझ धेरै कुवेप्रति चाहिँ अझ धेरै धन्यवादी बन्नुपर्ने कुरोहरूमा सायद कतिवटा कुरोको विषयमा प्रार्थना गरिराख्नु भएको छ नि आजदेखि उसो धन्यवादी बन्नुभएको होस्। यो सामरीले जस्तो देखौँ हामी मेरो जीवनमा कसले गुण लगाएको छ परमेश्वरले कतिसम्म निको पारिराख्नु भएको छ भन्ने कुरो देखौँ हामी अनि परमेश्वरलाई धन्यवाद दिउँ। अनि यीशुले भने जस्तो तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। अर्को शब्दमा धन्यवाद भन्नुको लागि नि फेथ चाहिन्छ थ्याङ्क यू भन्नुको लागिलाई नि विश्वास चाहिन्छ किन तपाईँलाई थाहा छ यो थ्याङ्क यू भन्ने शब्द फ्री भए तापनि तर तपाईँलाई थाहा छ जब हामी धन्यवाद भन्छौँ नि यसले हामीलाई ठुलो एक्सपेक्टेसन ल्याउँछ ठुलो आशा ल्याउँछ अब चाहिँ योभन्दा पनि धेरै काम उहाँले गर्नुहुन्छ भनेर। पहिलो कुरो धन्यवादीले हाम्रो जीवनमा प्रशस्तै ल्याउँदो रहेछ। अर्को कुरोले हेर्नेछौँ धन्यवादीले हाम्रो जीवनमा मल्टिप्लाइड गर्छ भनेर। सबैजनाले मत्ती किताब 14:13 हामी हेर्नेछौँ मत्ती किताब 14:13 पल्टाउनु भएको छ त मत्ती किताब 14:13 यहाँनिर यीशुले 5,000 खुवाउनु भएको घटनालाई हामी पाउँदछौँ। यहाँ पनि यीशुले कसरी धन्यवादले प्रशस्तसँगले बढाउनु भएको कुरो यहाँनिर पाउँदछु। म तपाईँको लागिलाई सर पढेर सुनाउन चाहन्छु 14:13 जब यीशुले यो सुन्नुभयो उहाँ डुङ्गामा चढी त्यहाँबाट अलग्गै एउटा एकान्त ठाउँमा जानुभयो। यो सुनेपछि भिडले सहरहरूबाट पैदलै उहाँको पछायो। किनार पुगेर त्यस ठुलो भिडलाई देखि उहाँले तिनीहरूलाई ठिटाउनु भयो र तिनीहरूका बिरामहरू निको पारिदिनु भयो। मुद्रे के भन्छ साँझ परेपछि चेलाहरूले यसो भन्दै उहाँ कहाँ आयो यो निर्जन ठाउँ छ र दिन ढलिसक्यो भिडलाई बिदा दिनुहोस् र यिनीहरू गाउँ गाउँमा गएर आफ्नो खानेकुरा किनुन्। तर यीशुले तिनीहरूलाई भन्नुभयो तिनीहरूसँग जानु आवश्यक छैन तिमीहरूले नै यिनीहरूलाई खाना दियौ। मुन्द्री के हुन्छ तिनीहरूले उहाँलाई भने यहाँ हामीसित 5 रोटी र 2 माछा मात्रै छन्। मिठो कुरो 18 के हुन्छ तब उहाँले भन्नुभयो ती म कहाँ ल्याऊ। उहाँले भिडलाई घाँसहरूमा बस्ने आज्ञा दिनुभयो अर्को चौरमा बस्ने आज्ञा दिनुभयो र 5 रोटी र 2 माछा लिएर स्वर्गतिर हेरी परमेश्वरलाई धन्यवाद दिनुभयो। सबैले धन्यवाद भन्नुभएको छ त धन्यवाद दिनुभयो र रोटीहरू भाँचेर चेलाहरूलाई दिनुभयो र चेलाहरूले मानिसहरूलाई दिए ती सबैले खाएर तृप्त भए र उब्रेका टुक्राहरू तिनीहरूले 12 डालाभरि उठाए। स्त्रीहरू र केटाहरू बाहेक खानेहरू प्राय 5,000 पुरुषहरू थियो। सी सबैले हेर्नुभएको होस् कतिवटा थियो रोटी 5 थियो अनि 2 माछा हो 5 रोटी र 2 माछा कतिजनाको भोजन हो एकजनाकै भोजन हो मेरो लाग्ला हुन्छ 5 रोटी एउटा मान्छेले खानु सक्छ 2 माछा एउटा मान्छेले खानु सक्छ ल 5 रोटी एक एकवटा बाँडिदियो 5 भोजन हो वास्तवमा। तर तपाईँलाई थाहा छ जसो यो कम्ती कुरो यीशुको हातमा आउँछ नि अनि यीशुले स्वर्गतिर हेरेर भन्छ क्या यहाँ के भन्छ यीशुले स्वर्गतिर हेरी परमेश्वरलाई धन्यवाद दिनुभयो अनि बाँडिदिनुभयो। मिराकलको कुरो के भएको छ 5 रोटी र 2 माछा त प्रशस्तै
5,000 खानु पाउँछ, त्यो पनि टन्न। हामी कसरी टन्न खाएको थाहा पाउँछौँ? किनभने उब्रेको छ नि त 12 डालो। जबसम्म मान्छे टन्न हुँदैन तबसम्म उब्रिँदैन। 12 डालो उब्रेको छ, यसको मतलब मुद्रु सायद को मान्छे टिलपिल हुनु, अनि फेरि भोकको सुरमा खाएको यिनीहरूले, डाइटिङ गरेको होइन नि। अनि त्यो बेला कहाँ डाइटिङ गर्ने मान्छेहरू जस्तो थियो त भोकको सुरमा, थाहा पाउँदैन। ती माथि रोटी र माछा छ, अनि ती माथि वान अफ द बेस्ट कुकले पठाइदिएको, परमेश्वरले स्वयंले कुक गरेर पठाइदिएको। अनि यो रोटीहरू चाहिँ पुरानो नियममा इजरायलीहरूले मरुभूमिमा मन्ना खाएको थियो नि, त्योभन्दा मिठो थियो त्यो रोटीहरू चाहिँ। तर विशेष कुरो के छ त, येशूले 5 रोटी र 2 माछालाई स्वर्गतिर हेरेर धन्यवाद दिनुभयो भन्छ। 5 रोटी र 2 माछा 5,000 धेरै। यो केटाहरूको मात्रै नाम मेन्सन भएको फेरि 5,000 माछामा चाहिँ, किनभने त्यो बेला योदीहरूको कल्चरमा छोरी मान्छेहरू काउन्ट हुँदैन थियो नम्बरमा, उनीहरूको संस्कृति नै त्यस्तै हो। तर के 5,000 साथ एक एकवटा श्रीमती थियो होला, नभए पनि कतिवटा कमेन्ट्रीहरूले के भन्छ भने त्यो बेला खाने चाहिँ प्राय 20,000 थियो भन्छ। सी के कारणले? सिर्फ एउटा रिजन, धन्यवादी हुनाले। धन्यवादी हुनाले हाम्रो जीवनमा प्रशस्तता ल्याइराख्नु भएको हुन्छ। आमेन भनौँ, आमेन भनौँ। धन्यवादी हुनाले हाम्रो जीवनमा परमेश्वरले मल्टिप्लाइड गरिराख्नु भएको हुन्छ। सायद यो कुरो हामीले एक्सपिरियन्स गरेको छैनौँ होला, तर आज जसै हामी यो कुरोलाई सुनिरहेको छौँ, लेट्स प्र्याक्टिस दिस। सायद तपाईँसँग ब्याङ्क ब्यालेन्स कम्ती होला, तर लेट्स प्र्याक्टिस दिस बिङ थ्याङ्कफुल। यो कुरा मैले धन्यवादी बन्न सकौँ, मलाई थाहा छैन परमेश्वरले कहाँबाट जुटाउनुहुन्छ। सायद थोरै पैसाले पनि धेरै काम उहाँले गर्न सक्नुहुन्छ। हाम्रो जीवनमा के चाहिँ कम्ती भएको छ? सायद सुख कम्ती भइरहेको होला, सायद हाम्रो जीवनमा कसैबाट पाउने शान्ति ढाडसको कम्ती भइरहेको होला, तर कसैले दिएको सानो कुरोमा हामी धन्यवादी बन्न सकौँ, परमेश्वरले त्यसलाई बढाउने काम गरिराख्नु भएको हुन्छ। हाम्रो जीवनमा तपाईँको जीवनमा सायद परिवारमा शान्तिको कमी भइरहेको होला, तर सानो शान्तिमा 5 रोटी र 2 माछा, यो सानो यो नम्बर्समा नै कम्ती भइरहेको हुँदाखेरि हामी येशूले यसो धन्यवाद दिन थालौँ, अनि उहाँले बढाउने काम गर्नुहुँदो रहेछ। सबैले आमेन भन्नु त। अर्को कुरो सुन्नुहोस्, धन्यवादीले जहिले पनि हृदयलाई खुला पारिदिन्छ। भजनसङ्ग्रह 104 सबैजनाले हेर्नुहोस् त, धन्यवादी हुनाले हाम्रो हृदयको ढोकालाई जहिले पनि खुला पारिदिन्छ। भजनसङ्ग्रह 104 यहाँ यसरी लेखेको छ, उहाँको भवनका द्वारहरूभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर। सबैले मसँग दोहोऱ्याउनुहोस् ल, उहाँको भवनमा, अझ मजाले, उहाँको भवनमा द्वारहरूभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरभित्र प्रवेश गर। तपाईँ फिल्म हलमा जाँदाखेरि टिकट खोज्छ, येशूको उपस्थितिमा जानुको लागि टिकट के हो त? थ्याङ्क यू। सबैले आमेन हुनु त। उहाँको मन्दिरको द्वार, उहाँको गेटभित्र पस्नुको लागि चाहिँ तपाईँसँग के हुनु पर्यो? टिकट हुनु पर्यो। त्यो चाहिँ के हो त? धन्यवाद होस्। त्यो चाहिँ के हो त? उहाँलाई थ्याङ्क यू लोर्ड भनेर। सुन्नुहोस् न प्रिय, जब तपाईँ आराधना गर्नुको लागि उठ्नुहुन्छ नि, जब तपाईँ प्रशंसा गर्नुको लागि उठ्नुहुन्छ नि, यदि तपाईँको मुखबाट फर्स्ट वर्ड प्रभु धन्यवाद भन्ने शब्द निस्किँदैन भने ऊ तपाईँ उहाँको उपस्थितिभित्र नै तपाईँ पस्नु सक्नुहुन्न। अर्को शब्दमा धन्यवाद चाहिँ परमेश्वरको उपस्थितिभित्र पस्नुको लागि चाहिँ सबैभन्दा ठुलो एउटा गेट नै, यसले हाइवे नै खोलिदिइरहेको हुन्छ धन्यवादको लागि। अर्को शब्दमा उहाँको उपस्थितिभित्र जानुको लागि चाहिँ एउटा सबैभन्दा ठुलो चाबी चाहिँ धन्यवाद भनेर हो, जसको कारणले गर्दाखेरि गेट नै यसले बङ्गै खोलिदिन्छ। तपाईँ यो घरभित्र पस्नुको लागि चाबी चाहिन्छ, यीशुको घरमा यीशुको उपस्थितिमा पस्नुको लागि पनि के भन्छ? चाबी चाहिन्छ। त्यो चाहिँ के हो त? थ्याङ्क यू लोर्ड भनेर। यहाँ के भन्छ? उहाँको भवनका द्वारभित्र, अङ्ग्रेजीमा गेट भन्ने शब्द युज गरेछ, द्वारभित्र धन्यवाद साथ पस भनेर भन्छ। त्यही भएर हामी जहिले पनि, म तपाईँलाई प्रार्थनामा डोराउँदै धन्यवाद दिनुहोस् भन्छु नि, परिवारको लागि धन्यवाद दिनुहोस् भन्छु नि, तपाईँको कामको लागि धन्यवाद दिनुहोस् भन्छु नि। किन? किनभनेदेखिलाई धन्यवाद जब तपाईँ दिन थाल्नुहुन्छ, परमेश्वरको हृदयले त्यसलाई खुला पारिदिन्छ क्या।
त्यसले तपाईँले एक्नोलेज गरेको हो क्या परमेश्वर तपाईँले गर्नुभएको भनेर. अघि मैले के भने धन्यवादी मान्छेले देख्छ भने नि तपाईँले देखेको हो क्या त्यो चाहिँ साम्राज्य ब्याक भएको तपाईँ. अनि त्यति मात्र नभएर धन्यवादले तपाईँको हृदयलाई शान्तिमा ल्याउँछ. धन्यवादी हुनाले तपाईँको हृदयलाई शान्तिमा ल्याउँछ. फिलिपी 4:6 सबै झिक्नुभएको होस् त. फिलिपी 4:6 एफिसी फिलिपी. कुनै कुरामा चिन्तित नहो तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर हुन्. सुन्नुहोस् फेरि पनि, कुनै कुरामा चिन्तित नहो तर हरेक कुरामा धन्यवाद के कुरामा हुनुपर्ने रहेछ, हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर हुन्. मलाई हार्नु भएको होस् एउटा पोइन्ट. धन्यवाद चाहिँ नि तपाईँले मासुमा कुन मरमसला लगाउनुहुन्छ त्यस्तै हो. धन्यवाद चाहिँ फ्लेभर जस्तो हो, यसले मक सुगन्ध दिन्छ. यहाँ के भन्छ, कुनै कुरामा चिन्तित नहो. त्यसको अपोजिट, चिन्तित नहुनुको अपोजिट चाहिँ के हो त, हरेक कुरामा पहिलो प्रार्थना निवेदनद्वारा भनेको लिखित, तपाईँले के प्रार्थना गरेको छ. अङ्ग्रेजीमा पेट्रिसन भन्ने वर्ड युज गरेको छ, लेख्नु भएको छ तपाईँले गरेको प्रार्थना. प्रभु यो यो प्रार्थना गरेछ. निवेदनद्वारा धन्यवाद सहित प्रार्थना र लेखित कुरोमा चाहिँ त्यसलाई फ्लेभर के थप्नु पर्ने त, निवेदन. जस्तै म स्टारबक्सको कफी खाँदाखेरि म माथि के फ्लेभर थप्छु त, यो सिनेमन भन्छ नि हामी, हाम्रो लागिलाई दालचिनी समथिङ के फ्लेभर भन्छ नि होइन, त्यसको फ्लेभर म थप्छु. कतिजनाले भनिलाको फ्लेभर थप्ला होइन, कतिजनाले अरू अरू फ्लेभर थप्ला. धन्यवाद चाहिँ तपाईँले गरेको प्रार्थनालाई त्यसरी नै फ्लेभर ल्याइदिन्छ क्या, त्यसरी नै एक्स्ट्रा त्यसले हुन्छ नि मिठास दिन्छ प्रार्थनामा. अनि निवेदनमा चाहिँ एक्स्ट्रा मिठास दिइरहेको हुन्छ. यी के भन्छ, कुनै कुरामा चिन्तित नहो तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूको बिन्ती परमप्रभुमा जाहेर हुन्. मिठो कुरो हुन्छ, र समझले भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूको मनलाई येशूमा रक्षा गर्नेछ. तपाईँलाई के कुरोले एकदम धेरै चिन्ता ल्याउँछ, के कुरोप्रति तपाईँ एकदम धेरै सोच्नुहुन्छ, त्यसले डिप्रेस पारिरहेको हुन्छ, एन्जाइटीमा पुऱ्याइरहेको हुन्छ, कुन कुरोको कारणले तपाईँलाई एकदम धेरै हुन्छ नि सुत्नुको लागिलाई सुत्नु नै त्यसलाई समय दिइरहेको हुँदैन, के कुरा हो जुन कुरो चाहिँ तपाईँको दिमागमा एकदम धेरै हुन्छ नि चिन्ता बढिरहेको हुन्छ, वरी भइरहेको हुन्छ, फिक्री भइरहेको हुन्छ. यो बच्न हामी थाहा पाऊँ, कुनै कुरामा चिन्तित नहो. सजिलो छ भन्नुको लागिलाई तर गर्नुको लागिलाई गाह्रो छ. त्यही भएर त बच्नले के हुन्छ, तर चिन्ता गर्नुको साटो एक प्रार्थना गर अनि अर्को निवेदनसहित लेखित तरिकाले अनि के धन्यवाद दियो भन्छ. वान्स हामी त्यो कुरो परमप्रभुको अगाडि लान्छौँ नि, वचनले के भन्छ, र समझले भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूको मनलाई येशूमा रक्षा गर्नेछ. धन्यवादी बन्नाले चिन्ता मुक्त हामी हुँदो रहेछौँ. धन्यवादी बन्नाले हाम्रो हृदयलाई शान्तिमा लाने रहेछ. तपाईँलाई थाहा छ सङ्ग्रहमा गफ गरेको थियो. अब यो धन्यवादी भन्ने कुरो चाहिँ श्रीमान श्रीमती बिचमा सुन्नुहोस् ल, श्रीमती एकदम धेरै चिन्ता गर्छ भने श्रीमानहरू सुन्नुभएको होस्, अनि श्रीमान पनि एकदम धेरै चिन्ता गर्छ भने श्रीमतीहरू सुन्नुभएको होस्, एकले अर्कालाई थ्याङ्क यू भन्नुभएको होस्. नानीहरूको चिन्ता छ भने श्रीमानले थ्याङ्क यू भन्नुभएको श्रीमतीलाई, तिमीलाई धन्यवाद. के भन्छ, धन्यवाद सहित भन्छ. परमेश्वरमा हो तर मानिसहरूमा तपाईँलाई धन्यवाद भन्नुभएको होस्, तिमीलाई धन्यवाद, तिमीले मेरो नानीहरूको राम्रो हेरचाह गरिरहेको छौ, हाम्रो नानीहरूलाई पालन पोषण गरिरहेको छौ. तपाईँलाई थाहा छ श्रीमान श्रीमतीको कतिवटा चिन्ता फिक्री डिप्रेसन कुरोहरू पनि जब तपाईँले एक आपसमा धन्यवाद भन्नुहुन्छ नि आफै हटेर जाँदो रहेछ. धेरैपल्ट झगडा केमा हुन्छ, श्रीमती नानीसँग व्यस्त हुन्छ घरको कुरोमा, आज के जुटाउने भोलि के जुटाउने. सुन्नुहोस् ल एउटा कुरो, कतिजनालाई भोलि कहाँबाट जुटाउने भन्ने चिन्ता छ. सुन्नुहोस् है, कतिजनालाई भोलि कहाँबाट जुटाउने भन्ने चिन्ता छ, कतिजनालाई भोलि के खाने भन्ने चिन्ता छ, कतिजनालाई भोलि के पकाउने भन्ने चिन्ता छ, अनि कतिजनालाई भोलि कुन ठाउँमा खाने भन्ने चिन्ता छ.
यसले चाहिँ नि नहुने मान्छेदेखि लिएर हुने मान्छे अनि हुने खाने मान्छेलाई मैले समावेश गरिरहेको छु. फेरि पनि सुन्नुहोस्, कतिजनालाई भोलि कहाँबाट जुटाउने भन्ने चिन्ता छ, फिक्री छ. कहाँबाट जुटाउने, गरिबी छ उसको, जुटाउने भन्ने चिन्ता छ. कतिजनालाई भोलि के खाने भन्ने चिन्ता छ. कतिजनाले भोलि के पकाउने भन्ने चिन्ता छ. अनि कतिजनालाई भोलि कुन ठाउँमा खाने भन्ने चिन्ता छ. यसको मतलब उसँग प्रशस्त छ, तर चिन्ता त चिन्तै रहेछ नि, हो कि होइन? कतिपटक पारिवारिक जीवनमा श्रीमान श्रीमतीमा, श्रीमती घरमा हुन्छ, श्रीमान काममा हुन्छ, या श्रीमान काममा हुन्छ, श्रीमती घरमा हुन्छ, श्रीमती हुँदाखेरि नानीहरू हेर्छ, श्रीमान काममा हुन्छ. काममा पनि त्यति धेरै प्रेसर हुन्छ, घरमा पनि त्यति धेरै प्रेसर हुन्छ. तर तपाईँलाई थाहा छ कतिवटा चिन्ताहरू छ नि, जब हामी एक आपसमा बसेर श्रीमानले जब हुन्छ तिमीलाई थ्याङ्क यू आजको दिनको लागिलाई, नानीहरूलाई तिमीले राम्रो हेरेछौ, म घरमा नहुँदाखेरि तिमीले मेरो लागिलाई खाना पकाएछौ, घर सफा राखेछौ, भने जब हामी एक्नोलेज गर्छौँ नि, धन्यवादी मान्छेले देख्छ भनेको यही हो क्या, मैले गरेको देखेको भनेको हो क्या धन्यवादी मान्छेले. जब श्रीमानले यो कुरो भनिदिन्छ नि, श्रीमती कति धेरै प्रेसर भएको हुन्छ नि, आफै लोभर आउँछ क्या. त्यस्तै नै जब श्रीमान घरबाट हुन्छ नि, घरमा फर्किरहेको हुन्छ, श्रीमती घरमा प्रेसर हुँदाखेरि पनि यो भन्नुहोस् क्या, तपाईँलाई पनि धन्यवाद. सी, तपाईँ काममा कति धेरै गाह्रो हुन्छ होला, गल्नुहुन्छ होला, थाक्नुहुन्छ होला, प्रेसर हुन्छ, रातको काम गरेको होला तपाईँले, दिनको काम गरेको होला, प्रेसर त जसरी पनि हुन्छ. अनि सबैको काममा राम्रो साथी हुन्छ भन्ने पनि हुनु, कतिपल्ट बुली गरेको हुन्छ, के गरेको हुन्छ, तर पनि तपाईँले कति राम्रो काम गरिराख्नु भएको छ, म घरमा बसेर तपाईँले परिवारलाई हेरिराख्नु भएको छ भनेर जब हामी भन्छौँ नि, श्रीमानको नि प्रेसर कति डाउन भएर आइरहेको हुन्छ क्या. अनि श्रीमान श्रीमतीले पनि जब तनाव बढेर जान्छ नि, जब एन्जाइटी बढेर जान्छ नि, जब प्रेसर बढेर जान्छ नि, एक आपसमा तपाईँले त्यो गफ धन्यवाद भन्नुभयो भने के हुन्छ, समाजले भ्याउनु नसक्ने शान्तिले परमप्रभुले भर्नुहुन्छ भन्छ. यो गफ गर्नुभएको छ तपाईँले. खोज्नुहोस् कुनै कुनै बहानाहरू आफ्नो श्रीमतीलाई धन्यवाद भन्नुको लागलाई, खोज्नुहोस् कुनै कुनै कुराहरू आफ्नो श्रीमानलाई धन्यवाद भन्नुको लागलाई. कहिलेकाहीँ मैले हुन्छ नि, प्रोफेसर कुमार सुन्दासबाट सिकेको एउटा राम्रो कुरो चाहिँ के छ त, उहाँबाट सिकेको कुरो, उहाँले नि आफ्नो श्रीमतीलाई नि केही नगरिकन पनि कुनै बेला चिसो पानी एक गिलास ल्याएर दिन्छ अरे, अनि श्रीमती मुसुक्क हाँस्नुहुन्छ अरे हजुर. अनि त्यो चाहिँ मैले पनि मेरो जीवन सिकिरहेको छु. कुनै बेला सङ्गीता एक्लै किचनमा काम गरेको हुँदाखेरि म सुई सुई जान्छु अनि चिसो पानी दिएर उहाँलाई दिन्छु, मुसुक्क हाँस्नुहुन्छ. त्यो चाहिँ के त, मैले धन्यवाद दिएको एउटा लक्षण हो. त्यसले के देखाउँछ, मैले देखेको छु तपाईँले के गरेर राख्नुभएको छ भन्ने कुरोलाई. अनि कतिबाट को मान्छे कति काममा व्यस्त हुँदाखेरि तिर्खा लागेको थाहा नै हुँदैन. त्यही भएर पनि यसोले भन्नुभयो, यदि कसैले यो सानामध्ये मेरो दासलाई एक गिलास पानी मात्र दिन्छ भने पनि त्यसले त्यसको इनाम गुमाउने छैन भनेर यसोले त्यतिकै भन्नुभएको होइन. जब प्रेसर हाई हुन्छ नि, कसरी जुटाउने होला, कसरी लाने होला, के गर्ने होला, कहाँ गुहार्ने होला भने प्रेसर हाई हुँदाखेरि एकले अर्काको राम्रो कुराको वर्णन गर्नुभएको होस् क्या, अनि भन्नुहोस् धन्यवाद तिमीलाई, तपाईँलाई थ्याङ्क यू सो मच, तपाईँले त्यो गर्नुभएको लाग्ला भनेर. अनि यो कुरो मैले सिकिरहेको छु, होला सब्जी मिठो नहोला, होला सब्जी मिठो होला, मिठो भए पनि नभए पनि धन्यवाद भन्नुभएको होस्. अरे यार, हामी बफेटमा जाँदाखेरि त थ्याङ्क यू भन्छौँ भने, हाम्रो श्रीमती, हाम्रो श्रीमान, हाम्रो बाबा आमा, हाम्रो छोराछोरीहरूलाई पनि हामीले के थ्याङ्क यू भन्न सिक्नुपर्छ. हाम्रो जसवा र एनालाई हामीले सानैबाट सिकाएको छ थ्याङ्क यू भन्नुपर्छ भनेर, भनेन भने पनि जबरजस्ती ल्याएर के भन्नुपर्छ, थ्याङ्क यू भन्छ. सी, यो कुरो हामीले गरिराख्नु पर्ने हुन्छ. धन्यवादले चाहिँ जहिले पनि शान्ति ल्याइरहेको हुन्छ. अ ग्रेटफुल हार्ट इज चियरफुल हार्ट भन्छ एउटा अङ्ग्रेजीमा. तर धन्यवादी भएन भने नि के हुन्छ, तपाईँलाई म बताउँ. धन्यवादी भएन भने नि रोमी 1:21 झिक्नुभएको छ त, धन्यवादी नहुनाले के हुन्छ, किनकि परमेश्वरलाई चिनेर पनि तिमीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा दिएनन् न त धन्यवाद नै चढाए. धन्यवाद नदिने मान्छे, सुन्नुहोस् है, धन्यवादी नहुने मान्छे कस्तो हुँदो रहेछ भनेदेखिलाई यहाँनिर रोमी किताबमा प्रश्न भएछ, किनकि परमेश्वरलाई चिनेर पनि तिनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा दिएनन्. यदि हामी परमेश्वरलाई चिनेर पनि उहाँलाई दिनुपर्ने महिमा हामीले दिएको छैनौँ भने हामी आफैले आफैलाई यहाँ पाउनुपर्छ. न त धन्यवाद नै चढाए, तर तिनीहरू आफ्नो विचारमा बेकम्म भए,
धन्य अधन्यवादी मान्छे फर्स्ट कुरो त आफ्नो विचारमा नै उ कता बेकम्म हुँदो रहेछ, बिना कामको विचार उसले गर्नु थाल्दो रहेछ। धन्यवादी नहुने मान्छे आफ्नो विचारमा बेकम्म भए र तिनीहरूको मूर्ख मन अझ अँध्यारो भयो। मलाई हेर्नुभएको छ त, अ ग्रेटफुल हार्ट इज चियरफुल हार्ट। धन्यवादी हृदय चाहिँ उज्यालो अनुहार भने जस्तो क्या। यहाँ के भन्छ, धन्यवाद नचाडेको कारणले गर्दाखेरि उनीहरूको विचारमा भनेको अब उनीहरू हुन्छ नि विभिन्न नकारात्मक कुरोहरू सोच्नु थाल्छ क्या। त्यति मात्र नभएर उनीहरूको मूर्ख मन अझ अँध्यारो भयो भनेर भन्छ। तपाईँले हेर्नुहोस् कि कुनै पनि धन्यवाद दिने मान्छे नि जहिले पनि उज्यालो तपाईँले देख्नुहुन्छ, तर जुनै कुरामा पनि गनगन कम्प्लेन गर्ने मान्छेको अनुहार तपाईँले त्यत्तिकै पनि अँध्यारो देख्नुहुन्छ। अनि पसलले यो ठिक कुरो बताएको हामीलाई, तर जसै हामी धन्यवादी हुने कुरोमा हामी अगाडि हुन्छौँ नि, प्रशस्त बढ्दै जान्छौँ नि, वचनले के भन्छ, धन्यवादी हृदय चाहिँ एउटा हुन्छ नि, मतलब धन्यवादी हृदय चाहिँ एउटा निको हुने हृदय हो क्या। यो चाहिँ एउटा हुन्छ नि उज्यालो हृदय हो क्या। तपाईँ जसलाई पनि थ्याङ्क यू भन्नुहुन्छ भने यसले तपाईँलाई नै खुसी ल्याइरहेको हुन्छ। तर अधन्यवादी मान्छे कस्तो हुँदो रहेछ त, उनीहरूको विचार बेकम्म भएको, काम नलाग्ने, उनीहरू अर्को अर्को कुरोहरू सोच्नु थाल्छ, अनि अझ उनीहरूको मन अँध्यारो भयो भनेर भन्छ। आज हामीले यो कुरो बताऊँ, यो कुरो हामीले देखौँ, जस हामी धन्यवादी हुनुमा प्रशस्त हुँदै जान्छौँ, परमेश्वरले हाम्रो हृदयलाई पनि निको पारिराख्नु भएको हुन्छ। यो 10 कुष्ठरोगीमध्ये 1 सामरी कुष्ठरोगीलाई जस्तै जब हामी धन्यवादी बन्न थाल्छौँ, उसको रोग उहाँले पूरा रूपमा निको पारिराख्नु भएको हुन्छ। अनि तपाईँलाई थाहा छ, धन्यवाद नदिने मान्छे नि प्रायः गनगन हुन्छ, धेरै कुरोमा कम्प्लेन गरिरहेको हुन्छ धन्यवाद नदिने मान्छेले। तर आज हामी यो कुरोबाट हामी थाहा पाउँ क्या, जस हामी धन्यवादमा हामी लागिरहेको हुन्छौँ नि, तर के परमेश्वरलाई हामी धन्यवाद दिन थाल्छौँ। अधन्यवादी मान्छे आज 53 छ नि, होइन, कति राम्रो मौसम छ, होइन, हिजोसम्म कति धेरै चिसो थियो। अधन्यवादी मान्छे नि यो 53 यो मौसम राम्रो हुँदाखेरि पनि धन्यवादी हुँदैन क्या। आज मात्र त्यस्तो भने भोलिदेखि त्यस्तै भइहाल्नु भनेर उल्टा गर्न थालिहाल्छ क्या। धन्यवादी मान्छेले आज 53 छ, 70 हुँदाखेरि पनि गनगन नै गरिरहेको हुन्छ। तर आज हामीले यहाँबाट जाउँ, जस हामी धन्यवादीमा एकदम धेरै प्रशस्त हुँदै जान्छौँ, हाम्रो हृदय नै एक तरिकाले उज्यालो भइरहेको हुन्छ, हाम्रो मुहारमा मुस्कानहरू भन्ने कुरो आइरहेको हुन्छ क्या हामीलाई। अनि अन्तमा हामीले धन्यवाद कसरी दिने, किनभने हामी नेपालीहरू धन्यवाद दिन आउँदैन नि, थ्याङ्क यू, होइन, धन्यवाद। सुन्नुहोस् ल, धन्यवाद कसरी दिने, विभिन्न वेजहरू छ धन्यवाद दिनुको लागिलाई, मुखले मात्र होइन तर धन्यवाद दिने ठाउँहरू। सुन्नुहोस् ल, धन्यवाद दिने हाम्रो लागिलाई बहानाहरू के छ, धन्यवाद दिने वेजहरू हामी यसरी धन्यवाद दिन्छौँ, हामीले कसैले गरेको गुणलाई देखेर। पहिलो कुरो, विथ अ वर्ड अफ एक्नोलेजमेन्ट, भनेको चाहिँ यस मैले देखिरहेको छु तपाईँले मेरो लागिलाई के गरिदिनु भएको छ। सामरी मान्छे जस्तो क्या, उसले आफैलाई निको भएको देख्यो नि, अनि ऊ यसोलाई धन्यवाद दिनुको लागि आयो। धन्यवाद दिने एउटा राम्रो उपाय चाहिँ तपाईँले त्यसलाई लिएर क्या, भनेको चाहिँ तपाईँले बताएर थ्याङ्क यू पनि भनेर धन्यवाद आजको दिनको लागिलाई। तपाईँ कुनै कन्फरेन्समा जानुहुन्छ भने त्यो कन्फरेन्सको वचनले तपाईँलाई एकदम धेरै आशिषित बनाएको छ भने त्यो कन्फरेन्स सिधै सिधै वक्तालाई भेटेर धन्यवाद भन्नुभएको होस् क्या। त्यो चाहिँ तपाईँले देखेको हो, त्यो चाहिँ तपाईँले महसुस गर्नुभएको हो तपाईँको वचनको कारणले गर्दा आज म एकदम धेरै आशिषित बनेको छु। पहिलो कुरो, एक्नोलेज गरेर त्यो कुरोलाई लिएर, अर्को कुरो, मेक इट पब्लिक। हुन्छ नि, मान्छे मान्छेमा मात्र प्राइभेट पनि हुन्छ, तर के सबैको बिचमा पनि भन्नुभएको होस्, उहाँ फलना व्यक्ति हुनुहुन्छ, उहाँको कारणले गर्दाखेरि म परिवर्तन भएको छु, उहाँको कारणले गर्दाखेरि आज मैले ठुलो सहायता पाएको छु, पब्लिकमा नै धन्यवाद भन्नुभएको होस् क्या। त्यति मात्र नभएर प्रार्थना गरिदिएर, प्रार्थना यसरी गरिदिएर, तपाईँलाई धन्यवाद, तपाईँको लागिलाई म प्रार्थना गरिरहेको छु भनेर। त्यति मात्र नभएर विथ अ गिफ्ट अर गिफ्ट कार्ड, तपाईँले त्यो गरेर पनि धन्यवाद तपाईँ दिनु सक्नुहुन्छ। भनेको चाहिँ के हो, अब हाम्रो नेपालीहरूमा चाहिँ हुन्छ नि यो गिफ्ट कार्ड दिने कुरोहरू प्रायः बिरलो नै छ, अनि हामी होम चर्चले सिक्नुपर्ने कुरोहरू चाहिँ यदि तपाईँले कसैलाई उपहार दिँदै हुनुहुन्छ भने सबैभन्दा राम्रो उपहार चाहिँ तपाईँले गिफ्ट कार्ड लगेर दिनुभएको होस्। त्यो मान्छे कफी मन पराउँछ, कफीको गिफ्ट कार्ड लिएर दिनुभएको होस्, किनभने तपाईँले सिम्पली एउटा हुन्छ नि गिफ्ट किन्दाखेरि पनि $25 त तपाईँले लगाउने नै हुन्छ,
$25 को वालमार्टको गिफ्ट कार्ड लिएर दिनुहोस् न, कति काम टार्छ उसले, हो कि होइन? आज हामीले हुन्छ नि सायद कपडा किनेर हुन्छ कि होइन उसको लागिलाई, सायद कुनै एउटा राम्रो कुरा किनेर हुन्छ कि, तर सबैभन्दा राम्रो तपाईँले एउटा धन्यवाद दिने एउटा राम्रो होइस चाहिँ उसलाई गिफ्ट दिएर हो। अनि सबैभन्दा गिफ्टमा पनि गिफ्ट कार्ड दिएर तपाईँले राम्रो गर्न सक्नुहुन्छ। बफेलोमा एकजना बहिनीले मलाई, उसलाई थाहा थियो म धेरै नै कफी खान्छु भनेर, अनि टिम हार्डनको गिफ्ट कार्ड उसले मलाई दिएको थियो, अनि त्यहाँबाट मलाई थाहा भयो जसलाई जे मनपर्छ त्यस्तै दिनु पर्दो रहेछ भनेर। अनि मैले पनि मेरो पास्टरलाई घरिघरि चर्च जाँदाखेरि कफी लिएर जान्थेँ, लिनुहोस् तपाईँको लागिलाई भनेर। त्यो के त म धन्यवादी छु तपाईँप्रति भनेको, धन्यवादी नै होइसहरू। अनि तपाईँले कसैलाई यदि कुनै कुरोको गिफ्ट दिनुहुन्छ भने पनि तपाईँले जुन गिफ्ट किनेको हुन्छ नि त्यसको बिल पनि लगेर दिनुभएको होस्। यदि उसलाई त्यो मन परेको छ भने उसले त्यो जसरी पनि तपाईँको गिफ्टलाई युज गर्छ उसले, अर्थात् त्यो कुरोभन्दा पनि उसलाई अर्कै कुरोको आवश्यक छ भने त्यो हुन्छ नि बिल लगेर त्यो गिफ्टको त्यो रिसिप्ट लिएर उसले चेन्ज गरेर उसको खाँचोलाई उसले टार्न सक्छ। राम्रो उपाय म तपाईँलाई बताइदिइरहेको छु, तपाईँले कसैलाई गरिरहनु भएको छ भनेदेखिलाई। अनि हामीले यो कुरो सिक्नुपर्ने कुरो पनि, हामी विवाहमा जाँदाखेरि प्रायः गिफ्ट लिएर जान्छौँ भने, चाहे तपाईँले कुकर लिएर जानुभयो भने, ग्लास लिएर जानुभयो भने, बिमा प्रायः गिफ्ट आउनु चाहिँ ग्लास रहेछ अनि कुकर रहेछ प्लेट्सहरू रहेछ, हाम्रोमा यति थाक्छ। तर सबैले त्यसमा रिसिप्ट पनि ल्याइदिएको भए त हामी साट पनि थियौँ होला। अनेस्ट कुरो म तपाईँलाई गर्दैछु है, सुन्नुहोस् है, किनभने प्रत्येक गिफ्ट लाने व्यक्तिलाई थाहा हुन्छ नि होइन, मेरो गिफ्ट चाहिँ बहुमूल्य भइदिएको होस्, मेरो गिफ्ट चाहिँ चलाइदिएको होस्, लगाइदिएको होस्, पहिरिदिएको भन्ने हुन्छ नि। तर तपाईँ मात्र हुँदैन रहेछ त्यसो सोच्नु, दसजना हुँदो रहेछ, दसजनाको को कसको चाहिँ गिफ्ट लगाउँछ उसले। अब बरु त्यो छ भने गिफ्ट सँगसँगै त्यसको रिसिप्ट पनि तपाईँले दिनुभयो भनेदेखिलाई त्यो रिसिप्ट त उसले के त रिफन्ड गर्नु मिल्छ, अनि उसको खाँचोको कुरो उसलाई टारिदिन्छ। अनि बिहेमा जाँदाखेरि बरु तपाईँले कुनै गिफ्ट लानुभयो भने त्यसो गरिदिनु भयो, त्यो रिसिप्ट लगिदिनु भएको होस्। अनि बरु रिसिप्ट लाने हुन्छ नि गिफ्ट किन्ने समयमा त त्यो गिफ्ट किन्ने पैसा नै बरु तपाईँले बिहेमा दिनुहुन्छ भने त्यो नै बेटर हो। फेरि सबैभन्दा बेटर चाहिँ तपाईँको समय बचत हुन्छ, ग्यासको बचत हुन्छ, सबै कुरोको बचत हुन्छ। किनभने एटलिस्ट $25 तपाईँ गिफ्ट दिनु नै हुन्छ, किन्नु पनि नजानुहोस्, गाडी पनि नचलाउनुहोस्, $25 खाममा हाल्नुहोस्, दिनुहोस्, त्यही नै उसको लागिलाई काफी भइरहेको हुन्छ। आमेन भनौँ न, आमेन भनौँ न। गिफ्ट दिएर पनि के त हामी धन्यवादी भएको हामी सोअप गर्न सक्छौँ क्या। तपाईँलाई धन्यवाद आजको बच्नुको लागिलाई, तपाईँलाई धन्यवाद तपाईँले मेरो घर सार्नुको लागि सहायता गरेको लागिलाई, तपाईँलाई धन्यवाद मेरो परिवारलाई तपाईँले विभिन्न एपोइन्टमेन्टमा लगिदिनु भएको लागिलाई, तपाईँलाई धन्यवाद तपाईँले मेरो नानीहरूलाई राम्रो शिक्षा दिइराख्नु भएको लागिलाई, हामी यसरी पनि के त एक्नोलेज गर्न सक्छौँ, हामी धन्यवादी भन्न सक्छौँ। त्यति मात्र नभएर कसैलाई कफी सपमा बोलाएर मिठो कफी खुवाएर पनि हामी धन्यवाद हामी सोअप गर्न सक्छौँ। त्यति मात्र नभएर घरैमा डिनर बोलाएर पनि हामी के त राम्रो डिनर दिएर पनि धन्यवादी हामी भन्न सक्छौँ। त्यति मात्र नभएर अब घरैमा हामीले खर्च गरिराख्नुपर्छ भन्ने पनि मलाई लाग्दैन, घरमा बोलाउँदैन भयो, तर कुनै एउटा राम्रो रेस्टुरेन्टमा लगेर बफेटमा लगेर पनि हामी उसलाई हुन्छ नि राम्रो डिनर दिन सक्छौँ, धन्यवाद स्वरूप हामी गर्न सक्छौँ। अनि त्यति मात्र नभएर धन्यवादी हुने कुरोहरू चाहिँ हामीले एकले अर्कालाई राम्रो इन्करेज गराएर पनि हो। हामी यहाँनिर जसै ग्रोइङ स्टेजमा छौँ होइन, जसै हामी धन्यवाद यहाँ अगाडि बढ्छ नि प्रिय, हामी एकले अर्कालाई पनि हौसला गरौँ क्या। जस्तै मैले तपाईँलाई गफ गर्छु तर विश्वासी विश्वासी पनि कल गरेर हुन्छ नि तपाईँको लागिलाई प्रार्थना गरिरहेको छु भन्नुहोस्। कहिलेकाहीँ बुद्धिम दाजुले मोज दाजुले बुद्धिम दाजुले भाउजूलाई, बाबु मम्मीले अरू कसैलाई त्यसरी कल गरेर हुन्छ नि भनेको छ नि, त्यो चाहिँ के त धन्यवाद हृदय भएको कुरो पनि हामी चाल परिरहेको हुन्छौँ। हामी जस्तै मण्डली अहिले ग्रोइङ स्टेजमा छौँ नि, तर तपाईँलाई थाहा होस् होम चर्चले यो भाइहरूलाई पनि प्रार्थना अनि फाइनेन्सियल रूपमा सहायता गर्न थालिरहेको छ। यो भाइहरू यति धेरै सेवामा हुन्छ नि, यो भाइहरू कतारमा थियो अनि कतारदेखि नै हाम्रो भिडियोहरूबाट एकदम धेरै उत्प्रेरित भएको भाइहरू अनि हामीसँग कनेक्सनमा थियो, तर सेवकाईकै खातिर कमाउने कुरालाई छोडेर नेपाल गएको, नेपालमा हाम्रो दर्शन छ भनेर। अनि तपाईँलाई थाहा छ यो भाइहरू अहिले जान र सुसमाचार पुगे विकट ठाउँहरूमा उनीहरूले सुसमाचार गरिरहेको छ, अनि होम चर्च पनि यो भाइहरूले गरेको सुसमाचारको काममा सहभागी हुँदैछ सपोर्ट गरेर। अनि त्यो सपोर्ट कहाँबाट आयो, तपाईँहरूले परमेश्वरको भवनमा ल्याउनु भएको दशांश भेटहरूबाट यो भाइहरू पनि सपोर्ट भइरहेको छ। स्पेसली म तपाईँको पास्टर तपाईँहरूलाई म एकदम धेरै धन्यवाद भन्न चाहन्छु, किनभने
तपाईँहरूले चढाउनु भएको दशांश र भेटीको कारणले गर्दाखेरि यो भाइहरू नपुगेको ठाउँमा, हामी नपुगेको ठाउँमा यो भाइहरू पुग्न सकिरहेको छ। के को कारणले? तपाईँहरूले गर्नुभएको त्यो राम्रो कामको कारणले गर्दाखेरि। ताली बजाएर परमेश्वरलाई धन्यवाद दिउँ न, वाथा भएर मात्र नबस्नु हामी। हालेलुया। सुन्नुहोस् ल, मैले हुन्छ नि, अनि सुन्नुहोस् ल, यो हामी जस्तै मण्डली ग्रोइङ स्टेजमा छौँ नि, नसोच्नु भएको होस् हाम्रो मण्डलीको पैसा हामीभित्र मात्रै सीमित छ भनेर। तर हामीले नि तपाईँहरूले चढाउनु भएको दसको पैसा सबै कुरामा इन्भेस्ट गरेको छौँ भनेको चाहिँ कोही थियोलोजिकल स्टडी गर्दैछ भने हामी त्यस्तो व्यक्तिहरूलाई पनि सहायता गरिरहेको छौँ। कोही राम्रो काम हुन्छ नि, सेवा काममा गरिरहेको छौँ, त्यस्तो व्यक्तिहरूलाई पनि हामी सहायता गरिरहेको छौँ। कतिवटा सेवाका चाहिँ हामी पार्टनर गरिरहेको छौँ, किनभने हामी सानो भए तापनि त हाम्रो मन सानो छैन क्या। अहिलेसम्म हामीले चर्चको भेटी केमा युज गर्छ तपाईँलाई थाहा छ? सुँगुरमा युज गरिरहेको छ हामीले हाम्रो चर्चको भेटी। क्रिसमस लाग्छ अनि चर्चमा उठेको भेटी चाहिँ सुँगुरमा हामीले इन्भेस्ट गरेको छौँ, होइन? अब सुँगुरमा होइन हामी इन्भेस्ट गर्ने, तर केमा? मान्छेमा हामीले इन्भेस्ट गर्नुपर्छ। धेरैजनाको एक्सपेक्टेसन छ क्रिसमस आयो ल चर्चकै भेटीबाट उठाउँ, राम्रो कुरा हो, तर त्योभन्दा नि बेटर होइछ नि चर्चको भेटी के काममा युज गर्ने भन्ने विषयमा। कुनै बेला म भेटी र संस्कृतिमा यस्तो मजाले प्रचार गर्छु नि, तपाईँको हृदय यति धेरै स्वतन्त्र हुन्छ क्या। हामीले सिक्दै आएको क्रिसमस हुन्छ नि चर्चको भेटी कन्फरेन्समा हामी युज गरिरहेको हुन्छ, मान्छेमै युज गर्ने क्या। अब चाहिँ तपाईँले कतिवटा कन्फरेन्स एटेन्ड गर्नुभयो, त्यो कन्फरेन्सको एउटा पर्सेन्ट तपाईँलाई थाहा छ? सायद एक दुईवटा कुरा थाहा होला तपाईँलाई। तर जब हामी मान्छेमा इन्भेस्ट गर्छौँ नि, त्यसले हाम्रो जीवनमा अझै धेरै राम्रो कुरो ल्याइरहेको हुन्छ भन्ने कुरोलाई। होम चर्चले यस्तो यस्तो व्यक्तिहरूलाई सहायता गरेर चाहिँ के कारणले गर्दाखेरि? तपाईँले उहाँको विधिमा ल्याउनु भएको दशांश र भेटीको कारणले गर्दाखेरि। अनि यो एक्लै मबाट सम्भव हुने कुरा होइन, अनि हाम्रो प्रार्थना छ यो भाइहरूलाई हामी महिनै पछि सहायता गर्नुको लागिलाई। किनभने नि यस्तो भाइ, तपाईँलाई थाहा छ यीशु ख्रीष्टको सेवाकाईमा कसले सहायता गर्थ्यो? छोरी मान्छेले सहायता गर्थ्यो पैसाले है। वचनले यीशुलाई मात्रै भन्दैन तर बाह्रजना चेलाम नै पैसाले सहायता गर्थ्यो भन्छ, छोरी मान्छेहरूले। हामी नपुगेको ठाउँमा यो भाइहरू पुग्न खोजि सकिरहेको छ, के कारणले? तपाईँलाई मैले दिएको दशमको कारणले गर्दाखेरि। तपाईँलाई थाहा छ कोलम्बसमा हामी युनाइटेडमा पनि छौँ, युनाइटेडमा के कारणले छौँ, के कतिवटा रिजन्सको कारणले छौँ भनेदेखिलाई चाहिँ, कोलम्बसमा जब जब कोही चर्चमा कुनै व्यक्ति मर्छ नि, प्रभुमा सुत्छ नि, हाम्रो मण्डलले प्रत्येक कुनै चर्चमा कोही व्यक्ति प्रभुमा सुत्यो भने हाम्रो मण्डलले सहलेर दिएकै छ, हामी त्यो कुरोमै युज गरिरहेको छौँ। तर तपाईँलाई थाहा छ परमेश्वरले मलाई एकचोटि यसरी भन्नुभयो, के भन्नुभयो? कोही व्यक्ति मर्दा सहलेर हामी त्यत्तिकै खर्च गर्छौँ अनि हामीलाई दुःख लाग्छ नि, होइन? अनि मरेको परेको ठाउँमा हामीलाई सहायता गर्नु कति छिटो हुन्छ नि, हाम्रो उदारचित्त हुन्छ नि। कोही व्यक्ति मरेको ठाउँमा हामी सहेर खर्च गर्न सक्छौँ भने परमेश्वरलाई मलाई यो भन्नुभयो, बचाउने सेवाकामा किन खर्च नगरेको? मरेको ठाउँमा सहेर खर्च गर्नुको लागि हामीलाई गाह्रो हुँदैन, तर यो भाइहरू आत्मा बचाउने काममा गइरहेको छ, हामी यस्तो कुरोमा चाहिँ धेरै खर्च हुनुपर्छ। हालेलुया। हामी यस्तो खालको कुरोहरूमा चाहिँ अझ धेरै खर्च गर्नु परिरहेको हुन्छ हामीले। अनि हाम्रो मण्डलीको पैसाहरू कुन ठाउँमा जान्छ भनेदेखिलाई चाहिँ, जहाँनिर आत्मा बचाउने काम भइरहेको छ त्यस्तो ठाउँमा चाहिँ हामी खर्च गर्छौँ। जस्तै कोलम्बसमा कतिवटा घटना घट्छ होइन, अनि अनलाइनबाट फन्डहरू रेज गर्छ नि, हामी विश्वासीले कति धेरै खर्च गर्छौँ होइन त्यस्तो व्यक्तिहरूको। जस्तै हिजो अस्ति मात्रै हुन्छ नि, एकजना जोडी जसको हुन्छ नि करेन्ट लागेर दुइटै हात चाहिँ हात खुट्टा चाहिँ हुन्छ नि जलेर गर्छ जस्तो भएको छ, मोर देन 20,000 धेरै चाहिँ उसको लागिलाई भुटनी सेरे नै खर्च गरिदियो, मतलब हुन्छ नि उठाइदियो। अब अहिले भोइस अफ नेपाल सुरु भइरहेको छ, भोइस अफ नेपालमा व्यक्तिलाई जिताउनुको लागिलाई हुन्छ नि 2,000-3,000 मान्छेहरूले खुला रूपमा दिइरहेको छ। त्यो सबैभन्दा राम्रो काम नि यस्तो भाइहरूलाई सहायता गर्नु हो क्या, किनभने यो भाइहरू आफ्नो लागिलाई गएको होइन, तर यो भाइहरू आत्मा जिताउने काम, मर्नुको लागिलाई होइन क्या। मरेको ठाउँमा जब हामी सहेर दिन सक्छौँ भने आत्मा बचाउने क्या, बचाउने सेवाकामा चाहिँ हामीले अझ धेरै दिनु परेको छ क्या। अनि होम चर्च गर्वको साथमा भन्नु सक्छ हामीले यस्तो काममा खर्च गरिरहेको छ भन्ने कुरो। हालेलुया। अब चर्चको भेटी क्रिसमसमा मात्र सीमित हुने होइन क्या, तर क्या आत्मा बचाउने कामहरूमा पनि हामीले युज गरिरहेको हुन्छ। यो हो क्या सही भेटी चाहिँ कुन ठाउँमा युज गरेको भन्ने कुरोलाई। तपाईँलाई थाहा छ यसुलाई युदा इस्करियोतले 30 टुक्रा चाँदीमा बेचिदिएको छ नि, होइन? यसुको मूल्य 30 टुक्रा चाँदीको सिक्कामा छ नि। तपाईँले वचन राम्रो पढ्नुभएको होस् कि, यो 30 टुक्रा चाँदी कहाँबाट झिकेको थियो?
पुजारीले नि मण्डलीको ढिकुटीबाट झिकेको थियो. कस्तो खतरा कुरा छ. मण्डलीमा आएको जति पनि दशांश भेटी त यीशुलाई किन्नुको लागिलाई पनि उनीहरूले युज गरेको छ. गलत ठाउँमा उनीहरूले युज गरेको वास्तवमा. कुनै दिन म वचन ल्याउँछु दशांश भेटेपछि यस्तो पावरफुल कुरोहरू छ नि. तपाईँलाई थाहा छ यहुदा इस्करियोतले त्यो पैसा युज पनि गर्नु पाएन. अनि उसले थाहा भयो मैले यीशुलाई एउटा निर्दोष मान्छेलाई धोका दिएको रहेछ. जब मन्दिरमा फेरि पनि फिर्ता गर्न जान्छ नि पुजारीले के भन्छ तिम्रो धन तिमीसँग नासोस् भन्छ. मण्डलीको पैसा कहाँ युज हुँदैछ भन्ने कुरो हामीले जान्नुपर्छ. एक यो विनाशित युज भएको छैन. होम चर्चको मण्डलीमा म तपाईँलाई पक्का विश्वास गराउन चाहन्छु क्या पर्सनली युजको लागिलाई कहिले पनि भएको छैन. तर के सही ठाउँमा सही कुरोको लागिलाई हामीले यो मण्डलीको बिउ भेटी हामीले युज गरेको छौँ. अनि आजको दिन थ्याङ्क यू सो मच तपाईँहरूलाई तपाईँहरूले दिनुभएको निरन्तरताको दशांश भेटियो कारणले गर्दाखेरि छुट्याउनु भएको यो कारणले गर्दाखेरि हामीले यस्तो भाइहरूलाई मन्थली सपोर्ट गर्न खोजिरहेको छौँ. हामीले वान टाइम सपोर्ट मात्रै गरेको छौँ तर आउने दिन हाम्रो प्रार्थना यो छ हामी उहाँहरूलाई